अब कन्टुरिङ गरौँ है। कन्टुरिङ गर्नको लागि पनि हामीसँग ब्रस छ। मैले ब्रस चाहिँ एक्सचेन्ज गरेछु, ठिकै छ। यस्तो ब्रस छ होइन। अनि अब यो कन्टुर प्यालेट जुन तपाईँहरूले गिफ्ट पाउनुहुन्छ त्यही प्यालेटबाट युज गर्छु कन्टुरिङ गर्नलाई ब्रसले नै। वर्कसपमा अहिले तपाईँले जे मैले गरिरहेको देख्नु भएको छ नि, त्यो आई मेकअप सिक्नुहुन्छ एउटा है। फेस मेकअप चाहिँ यही नै हो। अनि त्यसपछि इन्स्टाग्राममा अर्डर गर्ने, हजुर इन्स्टाग्राममा। अनि त्यसपछि न्युड मेकअप सिक्नुहुन्छ, आइज पनि एकदम नर्मलवाला। स्किन केयर सिक्नुहुन्छ, स्मोकी आइज सिक्नुहुन्छ। अनि यो फेस मेकअप त सिक्नु नै भयो, अब हुन्छ नि सिक्नु नै हुन्छ। अनि त्यसपछि आई ल्यासेस लगाउन सिक्नुहुन्छ, लाइनर लगाउन सिक्नुहुन्छ। पिम्पल कभर हुँदैन, पिम्पलको बम्प कभर हुँदैन, पिम्पलको दाग चाहिँ कभर हुन्छ है। त्यसको लागि चाहिँ कलर करेक्टर युज गर्नुपर्ने हुन्छ। एकदमै राम्रो कभरेजवाला फाउन्डेसन चाहिन्छ भने चाहिँ मेबेलिनको सुपर स्टे एकदमै राम्रो छ। हजुर अर्डर गरेर हजुरहरूको जुन ठाउँमा पनि डेलिभर हुन्छ। गोल्ड सपको बारेमा कसले इन्फर्मेसन दिइहाल्नु भएको छ प्लिज भन्नुहोस् न रे। एक्चुअली उहाँले हजुरले हेरिरहनु भएको छ भने पिम्पल रे प्लिज एकचोटि रिप्लाई गरिदिनुहोस् ल उहाँलाई। अब अर्को चाहिँ मैले अघि मैले भर्खर लिप्समा लगाएको देख्नुभयो होला, मिलानीको ब्लस लगाएको हो। यो चाहिँ 2 in 1 हो होइन। यो चाहिँ ब्लसिङ बेरी भन्ने सेडमा हो, एकदमै राम्रो छ। अनि अर्को यो पनि छ मिलानीको सुपर चार्ज चिक प्लस लिप मल्टिस्टिक। यो पनि यसरी लाउन मिल्छ है, यसलाई यसरी पनि लाउन मिल्छ। डेलिभरी चाहिँ अब तपाईँहरूको ठाउँ अनुसार हुन्छ हजुर। अब यसलाई ब्लेन्ड गरौँ। ब्लेन्ड गर्नको लागि हामीसँग ब्रस एउटा छुटेछ स्टुडियोमा, सो अघि पाउडर लगाएको ब्रसले म यसलाई ब्लेन्ड गर्छु। हातले ब्लेन्ड गरे पनि भयो, ब्लेन्डरले ब्लेन्ड गरे पनि भयो। पिम्पलको स्कार्स अरेन्ज करेक्टर, पिम्पलको रेडनेस ग्रिन करेक्टर। चितवनमा डेलिभरी आई थिङ्क 200 to 250 हुन्छ होला। मैले एकचोटि डेलिभरी कम्पनीसँग उहाँहरूको त्यो लिस्ट छ, त्यो एकचोटि हेर्न पर्ने हुन्छ ल। पेजमा मेसेज गर्नु होला। अनि त्यसपछि अब म बिस्तारै अब के इन्फर्मेसन दिन्छु भन्दा मेरो अरू बिजनेसको बारेमा नि भन्छु होइन। ब्युटी एन्ड बियोन्ड नेपाल भनेर चाहिँ इन्स्टाग्राममा पेज छ हो। त्यहाँ चाहिँ अब हामीले मेकअपको सामान अनि अरू फोन कभर अनि हुन्छ नि एयरपोर्टको कभर, ब्याग, लुगा, जुत्ता हामी चाहिँ प्रि अर्डर लिन थालेको छौँ। सो त्यो एउटा पेज भयो। अर्को चाहिँ सुजी थ्रिफ्ट भनेर पनि छ, त्यहाँ चाहिँ हामीले थ्रिफ्ट गर्छौँ हाम्रो पुरानो सामानहरू, नयाँ पनि राखिरहेको हुन्छौँ। सो मेकअप सामानहरू ओरिजिनल जुन चाहिँ हामीलाई अब युजमा आउँदैन, किनकि हुन्छ नि अब आइस्याडो प्यालेटहरू किन्दाखेरि पुरानो प्यालेटहरू अलिक युज नगरिरहेको हुन्छौँ हामी होइन। सो त्यस्तो छ, त्यस्तो प्यालेटहरू पनि हामी थ्रिफ्टिङ गर्छौँ। जो चाहिँ अब मेकअप भर्खर स्टार्ट गर्नुभएको छ भन्ने चाहिँ उहाँहरूको लागि एकदमै राम्रो अफर छ थ्रिफ्टमा। भक्तपुर डेलिभरीको लागि 150 होला सायद आउट अफ भ्याली। मैले त्यो एकचोटि हेर्नै पर्छ, किनकि भर्खर हामीले अर्को एउटा पेज छ लिटल अटायर नेपाल भनेर होइन। त्यहाँ चाहिँ हामीले बच्चाको सामानहरू बेच्छौँ। सो भर्खरै हामीले यसरी डेलिभरी स्टार्ट भएको भएर चाहिँ यो चार्जेसमा चाहिँ अलिकति कन्फ्युजन छ मलाई। क्लास जहिलेबाट स्टार्ट गरे पनि हुन्छ, तर यो अब मैले चाहिँ वर्कसपको बारेमा भन्न आइरहेको छु। सो यो वर्कसप चाहिँ मङ्सिरको 10 गतेबाट छ। जिरो मेकअप नलेज हुने प्रतिभाजी प्रतिभा नै है, प्रतिभा रिजालजीको म एन्सर गरिदिइहाल्छु। जिरो मेकअप हुनेहरूलाई नै हो यो अफर। मेकअप आउने मान्छेहरूले त सिक्न आउनुहुन्न खासै होइन। सो मेकअपको एम पनि नजान्नेहरूले चाहिँ एकदमै बेस्ट अफर। स्टुडियोको लोकेसन पुरानो बानेश्वर चोक। अब आई मेकअप कम्प्लिट गरौँ है। यतापट्टि लगाउँछु म। यो अघि मैले माथि जुन ब्राउन लगाएको थिएँ नि, यो चाहिँ स्मज ब्रस हो। यो
ब्रस कलेक्सनमा। मेकअप तपाईँहरूले सिक्ने भनेको वर्कसपमा यो अहिले मैले गरिरहेको छु नि, यो आई मेकअप सिक्नुहुन्छ, फेस मेकअप त यही भयो होइन। त्यसपछि न्युड आई मेकअप सिक्नुहुन्छ, त्यो चाहिँ मैले हिजो सिकाएको थिएँ। अनि स्मोकी आइज मेकअप सिक्नुहुन्छ, त्यो म भोलि सिकाउँछु। अनि आई ल्यासेस लगाउन सिक्नुहुन्छ। क्रायोलनको कन्सिलर प्यालेटले मेकअप राम्रो हुन्छ कि फाउन्डेसनले फुल कभर? क्रायोलनको कन्सिलर प्यालेटले मेकअप राम्रो हुन्छ कि फाउन्डेसनले फुल कभर भन्न खोज्नु भएको? कुन चाहिँ कभरेज धेरै छ भन्नुभएको हो? मैले अब कन्सिलर हुन्छ भनेर चाहिँ थाहा भएन क्रायोलनको मलाई होइन। मैले चाहिँ क्रायोलनको यो प्यालेट फाउन्डेसन युज गर्छु, फुल कभरेज, वाटरप्रुफ। यो ब्रस चाहिँ प्रिटी क्लिकको प्रो स्टुडियो कलेक्सन ब्रस हो। तपाईँहरूले वर्कसप जोइन गर्नुभयो भने यो ब्रस पनि पाउनुहुन्छ। एकैछिन ल, म यो सबै यहाँ ब्रस यताउति छ, म ब्रस यसरी मिलाएर राखेर तपाईँहरूलाई देखाउँछु। अब लास्ट एउटा बाँकी भयो। मैले इन्स्टामा सुजी मेकअप स्टुडियो, यो एलए कलर्सको रेडियन्ट फाउन्डेसन हो है। अब यसमा मैले अघि भनेको थिएँ हाइलाइटर पनि आउँछ। सो हाइलाइटर लगाउने ब्रस पनि राखिदिनु भएको छ। सो यो चाहिँ फ्यान ब्रस हो। सो हाइलाइटर लगाम यसरी। अहिले मैले जे जे गरिरहेको छु नि, यो सबै सिक्नुहुन्छ है तपाईँहरूले वर्कसपमा। नेल पलिस बेच्न किन्न खोज्नु भएको? हाम्रोमा नेल पलिस त्यस्तो खासै धेरै चाहिँ छैन। समथिङ चेरीको फुल नेम उहाँले लगाउनु भएको मिलानीको यो क्रिम ब्लस, यो पनि प्रिटी क्लिकमा छ। क्रिम ब्लस हो है, 130 सेडमा ब्लसिङ बेरी है। अनि अब नोज कन्टुरिङ गरौँ थोरै। नोज कन्टुरिङको लागि पनि ब्रस छ यो सेटमा। ओ माई गड, त्यही भएर हामीले राखेको हो यो ब्रस सेट तपाईँहरूको लागि। ब्राइडलमा चाहिँ अब मैले स्टेज लाइन युज गरेर हुन्छु होइन। अनि भिएफएक्स फार्मेसीको भिएफएक्स प्रो युज गरेर हुन्छु। रिजबलको मेन भनेको रिजबलको स्टिक फाउन्डेसन युज गरिरहेको छु मैले अहिले। अनि क्रायोलन युज गर्छु म। हेयर कलर पनि हुन्छ, हेयर कलर हुन्छ, मजाले हुन्छ। यस, सो ब्रस सेट देखाउँछु भनेको थिएँ मैले, एकैछिन है। सो अघि मैले युज गरिरहेको ब्रस, यो पनि तपाईँहरूले वर्कसप जोइन गर्नुभयो भने पाउनुहुन्छ सबैजनाले इन्डिभिजुअली नयाँ नयाँ है। यो चाहिँ यतापट्टि फेसको छ, यतापट्टि चाहिँ आइजको छ। कम्प्लिट ब्रस सेट। स्टुडियो पुरानो बानेश्वर चोकमा छ। पुरानो बानेश्वरबाट मैती देवी जाने एरियापट्टि आउनुपर्छ। अब लगाम मस्कारा। हजुरले ब्रन्जर युज गर्नुभयो रे? होइन, मैले कन्टुर युज गरेको ब्रन्जर। यो कन्टुर फेरि एकदम हार्स छैन, एकदम लाइट छ। क्लासको बारेमा फेरि भन्नु नदी म भर्खर आएँ भन्नुभएको छ एकजनाले। सरी, मैले नाम चाहिँ भनिनँ हजुरको होइन। सो क्लास चाहिँ यो वर्कसप हो भने चाहिँ मङ्सिर 10 गतेबाट सुरु हुन लाग्छ। मङ्सिर 10 देखि मङ्सिर 14 गतेसम्म। सो त्यसमा तपाईँहरूले एकदम बेसिक मेकअप सिक्नुहुन्छ। एउटा मेकअप चाहिँ यो मैले जुन गरिरहेको छु नि त्यो सिक्नुहुन्छ, आई मेकअप पनि होइन। अनि
मन्थली फी वर्कसप मन्थली हुँदैन हजुर वर्कसप 5 डेजको हो सो यसको प्राइस मैले भन्दै थिएँ 5000 हो 5000 तिर्नुभयो भने चाहिँ क्लास पनि लिन पाउनुहुन्छ प्लस तपाईँहरूले मेकअप सामान 4वटा मेकअप सामान गिफ्ट पाउनुहुन्छ एउटा चाहिँ ब्रस सेट छ है अनि एउटा फाउन्डेसन छ एलए कलर्सको अर्को एलए कलर्सकै न्युड हिट प्यालेट छ अनि एउटा चाहिँ एलए कलर्सको कन्ट्रोल प्यालेट छ म कन्फ्युज भइसकेँ सो यो चाहिँ रिच बलको मस्कारा हो यसको 950 रुपिज पर्छ एकदमै बेस्ट मस्कारा अहिलेसम्म मैले लगाएकोमा अनि यही मस्कारा प्रोभाइड पनि हुन्छ तपाईँहरूलाई हामी लाउन पनि दिन्छौँ डोन्ट वरी मैले लिपस्टिक लगाएको होइन मैले चाहिँ यो मिलानीको क्रिम ब्लस लगाएको सुपर चार्जडवाला त्यो ब्लस लगाएर एकैछिन अब मेरो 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 लिप्स एकदमै ड्राई छ म लिपस्टिकको लागि प्रिपेयर गरिरहेको पिम्पल हटाउन कुन फेस वास एक्निजको फेस वास एकचोटि ट्राई गर्नुहोस् रिच बलको फाउन्डेसन चाहिँ अहिले आउट अफ स्टक छ लाइक फाउन्डेसन लिक्विड फाउन्डेसन चाहिँ यो स्टिक फाउन्डेसन चाहिँ 1350 पर्छ तपाईँहरूको ड्राई स्किन छ भने चाहिँ मेबेलिनको फिटमी युज गर्नुभयो हुन्छ बेस्ट फाउन्डेसन अहिलेसम्मको लाइक हुन्छ नि फिटमीको नर्मल टु ड्राई नर्मल टु ओइली भनेर पाउँछ फाउन्डेसन सो ड्राई स्किन छ भने नर्मल टु ड्राई किन्नुभयो हुन्छ ब्राइडल मेकअप चाहिँ हाम्रोमा 15,000 छ हेयर र मेकअपको र ब्राइडल मेकअप तपाईँहरूले लिनुभयो भने चाहिँ एक्स्ट्रा एकजनाको मेकअप नर्मल मेकअप तपाईँहरूले फ्रीमा पनि पाउनुहुन्छ तपाईँहरूले मेकअप सिक्नु पर्यो भने चाहिँ अब एउटा 1 हप्ताको क्लास हुन्छ एउटा 15 दिनको हुन्छ अनि एउटा चाहिँ हाम्रोमा है 1 मन्थको क्लास हुन्छ अब 1 विक सिक्ने भने बेसिक सिक्नुहुन्छ अनि 15 डेज हो भने चाहिँ बेसिक प्लस ब्राइडल सिक्नुहुन्छ 1 मन्थमा चाहिँ बेसिक ब्राइडल अनि त्यसपछि फेस पेन्टहरू पनि सिक्नुहुन्छ सो अघि सोध्दै हुन्थ्यो आइल्यास सेपरेटर यो 300 कि कति पर्छ मैले चाहिँ यो सोमा किनेको हो यो सोको मैती देवीवाला ब्रान्चमा किनेको हो फिफ्टिन दिनको चाहिँ 15,000 पस्यो मुमा सो तपाईँहरूलाई म आज एउटा ट्रिक सिकाउँछु लिप्सलाई अलिकति ठुलो कसरी बनाउने भनेर आज म ओम्रे लिपस्टिक गरेर देखाउँछु ओम्रे भनेको चाहिँ दुईटा ओम्रे भन्ने बित्तिकै दुईटा कलर मिक्स गर्ने हो हैन सो मसँग चाहिँ एकदमै वर्ल्डको बेस्ट लिपस्टिक छ वर्ल्डकै बेस्ट लिपस्टिक होला हैन
अब लगाइरहने मान्छेहरूलाई चाहिँ थाहा छ दिस इज वर्ल्ड बेस्ट लिपस्टिक फेन्टी ब्युटीको महँगो चाहिँ असाध्यै महँगो छ होइन तर अब म यो दुईवटा लिपस्टिक युज गर्दैछु तपाईँहरूसँग यो लिपस्टिक छैन भने डोन्ट वरी एउटा डार्क ब्राउन छ अनि त्यसपछि लाइट लिपस्टिक छ भने इट वर्क्स पुरानो बानेश्वरमा हो हेलिकोनिक एसिडको मलाई प्राइस अलिकति थाहा भएन भिटामिन सी एक्निजको नि राम्रो छ मामा अर्थ राम्रो छ अर्डिनरी पनि राम्रो छ यो लिपस्टिकको 3500 पर्छ 35 प्लस नै पर्छ क्यारे आई थिङ्क अनि सानो पनि पाइन्छ सानोको चाहिँ कति पर्छ थाहा छैन एकचोटि अब्सेसन कस्मेटिकमा सोध्नु होला उहाँहरूले राख्नु भएको छ वर्कसप चाहिँ बेसिक मात्रै हो हजुर पर्सनली यो चाहिँ डार्क ब्राउन तपाईँहरूसँग डार्क ब्राउन लिप लाइनर छ भने पनि अम्ब्रे गर्न मिल्छ है दियोस् लिप्सको वरिपरि बाहिरको भागमा डार्क हुनु पर्यो बिचमा लाइट हुने हो क्या यो लिपस्टिक चाहिँ रेड र ब्ल्याक गर्नुभयो भने चाहिँ बब्बालै देख्छ ब्ल्याक लिप लाइनर प्लस अनि भित्र चाहिँ रेड थ्री डेज होइन 5 डेज हो वर्कसप कहाँ गयो बिर्को छोडौँ अब यो फेन्टी ब्युटी हो यो चाहिँ अनविल भन्ने सेड हो डार्क ब्राउन सेड है सो अब मैले यो डार्क ब्राउन सेड लिँदैछु यो लिपस्टिक त लगाउँदाखेरि लाएको नलाएको थाहा नै हुँदैन मसँग चाहिँ 3टा सेड छ एउटा अनविल भयो एउटा चाहिँ अनकफ्ड एकदमै लगाइरहने ब्रान्ड सेड अनि अर्को चाहिँ अनसेन्सर्ड त्यो चाहिँ पर्फेक्ट रेड सेड छ त्यो चाहिँ हामी ब्राइडहरूलाई लगाइदिन्छौँ यो अनविल भन्ने सेड हो अब यसरी हाफ है देख्नुभयो नि बिचमा खाली राख्ने यस्तो गर्दाखेरि तपाईँहरूले लिप्सभन्दा बाहिर लगाउन नि पर्दैन तर अम्ब्रे लिप्स गर्दाखेरि चाहिँ अलिकति लिप प्लम्प भएको ठुलो भएको जस्तो देख्छ विन्टरमा फेस वास युज गर्नुहुन्छ अब चाहिँ अनकफ्ड लगाउँदैछु पर्फेक्ट न्युड सेड पर्फेक्ट नै हजुर वर्कसप जोइन गर्ने सबैले गिफ्ट पाउने हो है अब मैले यो चाहिँ यहाँ बिचमा योभन्दा अझै लाइट सेड छ भने लगाउँदा हुन्छ कहिले कहिले लिपस्टिक किनेर तपाईँहरूले नसुहाएको हुन्छ नि जुन चाहिँ अलिकति लाइट सेड परिदिन्छ नि यस्तो लिपस्टिक लगाउनलाई युज हुन्छ है नफ्यालिहाल्नु होला त्यस्तो लिपस्टिक पऱ्यो भने यो भयो अब ब्रसले पनि भयो हैन नभए हातले नै यसरी मर्ज गर्दिने यो चाहिँ मैले फेन्टी ब्युटीको लिपस्टिक लगाएको है
म थोरै यो डार्क ब्राउन त्यो लिप लाइनरले थोरै यो मर्ज गरिदिँदैछु। तपाईँहरूले फिल गर्नुभयो होला अलिकति लिप्स ठुलो जस्तो देखियो मेरो है। सो थोरै ब्राउन, तपाईँहरूलाई यही लिपस्टिक चाहिन्छ भन्ने पनि छैन, ब्राउन जुनै सेड जुनै लिपस्टिक छ भने हुन्छ। यो चाहिँ मैले प्रि अर्डर गरेर यो अब्सेसन कस्मेटिकमा छ, एकचोटि सोध्नुहोस् ल। आई मेकअपको ट्युटोरियल होला सायद यसको। तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुभयो भने चाहिँ मैले त्यहाँ लाइभमा मेकअप पहिला सिकाउँथेँ, अनि मैले आइजिटीमा पनि राखिदिएको छु सबै मेकअपहरू, हेर्नुभयो हुन्छ ल। एन्ड थ्याङ्क यू। ल मैले मेकअप प्रडक्ट प्रिटी क्लिकबाट लिइरहेको हुन्छु, अब्सेसन कस्मेटिकबाट लिइरहेको हुन्छु, गस कलर कस्मेटिकबाट लिइरहेको हुन्छु। अब अहिले त अब आफैले बेच्न लाग्छु। सो यस, यति नै हो। मेकअप चाहिँ सर्टिफिकेट दिनुहुन्छ हो, हजुर दिन्छौँ। लोरियल एन्ड वेट एन्ड वाइल्डको फाउन्डेसनको रिभ्यू दिनु न प्लिज, कम्बिनेसनको स्किनको लागि। एकचोटि म एउटा इन्फर्मेसन दिन्छु तपाईँहरूलाई है, जसको कम्बिनेसन स्किन छ सुन्नु होला। कम्बिनेसन स्किनको लागि भनेर चाहिँ खासै फाउन्डेसनहरू चाहिँ बनेको छैन जस्तो लाग्छ मलाई है। अब छ भने चाहिँ प्लिज लेट मी नो होइन। तर अब कम्बिनेसन स्किन छ भने चाहिँ तपाईँहरूले फाउन्डेसन भन्दाखेरि पनि तपाईँको मोइस्चराइजर प्राइमर बेसिकली चाहिँ दुईवटा खालको लाउनु पर्ने हुन्छ। अब कम्बिनेसन स्किनलाई चाहिँ अलिकति खर्च धेरै हुन्छ, किनकि कम्बिनेसन स्किन भनेको कुनै ठाउँमा कुनै ठाउँमा ड्राई कुनै ठाउँमा ओइली हुने हो नि त। सो जुन ठाउँमा ओइली हुन्छ त्यहाँ चाहिँ म्याटिफाइङ प्रडक्ट लगाउनुपर्छ, जुन ठाउँमा चाहिँ ड्राई हुन्छ त्यहाँ चाहिँ डिभी अलिकति हुन्छ नि चिल्लो दिनेवाला प्रडक्ट लगाउनुपर्छ। सो तपाईँहरूले बेस त्यसरी मिलाएर लाउनु भयो भने चाहिँ फाउन्डेसन अल स्किन टाइपवाला फाउन्डेसन किनेर लाउनुभयो हुन्छ है, कम्बिनेसन स्किनको लागि। बुझ्नुभयो नि। सो अब फाउन्डेसन नै डिभी र उयो भनेर लाउनु भन्दा चाहिँ तपाईँहरूले बेस त्यसरी लगाइदिनु भयो भने चाहिँ फाउन्डेसन चाहिँ नर्मल स्किनले लगाउने फाउन्डेसन लगाउनु मिल्छ। सो अब यो आज अहिले मैले गरेको मेकअप पनि वर्कसपमा सिक्नुहुन्छ तपाईँहरूले। म्याम यसरी लिपस्टिक लगाउन सिकाउनु न भन्नुभयो भने यो पनि सिकाउँछु म है। सो अब इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई पेजमा मेसेज गर्नु होला, कल गर्नुभयो पनि हुन्छ, कल गरेर बुझ्नुभयो पनि हुन्छ, स्टुडियो भिजिट गरेर बुझ्छु भन्नुभयो पनि हुन्छ है। सो अब यही हो, जस मैले तपाईँहरूलाई देखाउनलाई मात्रै हो यो सिक्नुहुन्छ भनेर आएको। युज गर्दिनँ जोन्सनको मोइस्चराइजर, मलाई फाउन्डेसनसँग एलर्जी पनि छ हल्का, चाहिँ लगाउने बित्तिकै मेरो नोज गर्नुपर्ने हुन्छ। दि मैले खासै के युज गर्दिनँ, त्यही जोन्सनको मोइस्चराइजर युज गर्छु, तर डेली युज गरेँ। अब बेबी प्रडक्टहरूले हाम्रो फेसमा युज हुँदैन, किनकि त्यो बेबी स्किनको लागि बनेको हुन्छ होइन। अब तपाईँलाई हुन्छ नि, हामीले ठुलो मान्छेले लगाउने बेला क्रिम लगाउनु पर्यो। सप पुरानो बानेश्वरमा छ,
डार्क सर्कल छ भन्ने चाहिँ आई क्रिम लगाउन थाल्नुपर्छ। फेस रेजरको लागि एज लिमिटेसन छैन, युज गर्दा हुन्छ। सेटाफिलको मोइस्चराइजर राम्रो छ। नर्मल टु ओइली, नर्मल टु ड्राई, अल स्किन टाइप भनेर आउँछ सेटाफिलको मोइस्चराइजरहरू। आफ्नो स्किन टाइप हेरेर किन्नुभयो हुन्छ। आफ्नो स्किन टाइप कसरी थाहा पाउने भन्नुभएको थियो। तपाईँको फेसमा केही पनि प्रब्लम हुँदैन, धेरै अब नर्मल्ली ड्राई पनि हुँदैन, ओइली पनि हुँदैन, जे लगाए पनि सुट हुन्छ। धेरै पोर्सहरू पनि छैन, धेरै फाइन लाइन्सहरू छैन, नर्मल स्किन मेरो जस्तो है। अनि एकदमै चिल्लो हुन्छ उठ्ने बित्तिकै, मुख धुने बित्तिकै, अनि मेकअप गर्दाखेरि अथवा दिनभरिमा तपाईँको फेसमा एकदमै ओइल आउँछ, चिल्लो आइरहेको हुन्छ, ओइली स्किन। उठ्ने बित्तिकै मुख धुँदाखेरि पनि अथवा जे गर्दाखेरि पनि तपाईँको फेस एकदम कक्रक्क फिल हुने। मेन त फेस धुने बित्तिकै होइन, मेकअप गर्दाखेरि धेरै ड्राई देखिने, ड्राई स्किन। टी जोन ओइली, अरू ठाउँमा ड्राई हुन्छ नि, कि त ठ्याक्कै अपोजिट पनि भइदिन सक्छ कतिजनाको कम्बिनेसन स्किन। जे लगाए पनि रियाक्सन देखाउने, रेडनेस हुने, चिलाउने, सेन्सिटिभ स्किन, धेरै एक्ने आउने, एक्नी प्रोन है, यसरी बुझ्ने। सेराभी र सेटाफिल दुइटै बेस्ट हो। ड्राई स्किन छ भने हाइलुरोनिक एसिड सेरम है। वर्कसप भन्दा त मेकअप प्रडक्ट्सकै प्राइस धेरै छ। क्यान यू सजेस्ट हाउ टु क्योर फ्रम हाइपर टेन्सन कज बाई केमिकल बर्न? त्यो चाहिँ मलाई अलिकति थाहा भयो। बाहिर हिँड्दा एकदम स्किनमा ग्लो आउँछ, मेरो राम्रो नि हुन्छ। त्यो क्रिम कस्तो छ? अब तपाईँको फेसमा राम्रो भइरहेछ भने त लगाउनुहोस्। तपाईँको केही सामान लगाएर तपाईँको स्किनमा केही पनि प्रब्लम आइरहेको छैन र त्यो प्रडक्ट ओरिजिनल हो भने चाहिँ लगाउनु भयो हुन्छ। लगाउने बित्तिकै प्रब्लम आयो हुन्छ नि, लगाउने बित्तिकै प्रब्लम आयो भने नलगाउनुहोस्। एज सिम्पल एज द्याट। नर्मल स्किनको लागि तपाईँहरूले फेरि सेरम ट्रेन्ड होइन सेरम लगाउने होइन, फेसमा प्रब्लम छ भने मात्रै सेरम लगाउने हो होइन। मेरो घाँटीमा के अड्क्यो। सो नर्मल स्किनमा पनि दागहरू हुन्छ, पिम्पलको दाग हुन्छ, ट्यानिङ हुन्छ, सनले गर्दाखेरि फेस अलिकति कालो भइरहेको हुन्छ। सन ट्यानिङ, फेसमा कालो दाग फेड गराउनु छ भने भिटामिन सी सेरम लगाउने है, भिटामिन सी है। अनि त्यसपछि एकदमै ड्राई स्किन छ, फाइन लाइन्स छ, रिङ्कल्स आउन थालिसक्यो, एकदम फेस कक्रक्क हुन्छ, हाइलुरोनिक एसिड भएको प्रडक्टहरू इन्ग्रिडियन्ट हेरेर किन्ने है। नभए चाहिँ सेरम नै पाउँछ हाइलुरोनिक एसिड लगाउने, बिहान बेलुकै लाउने। एकदम ओइली छ, पोर्स धेरै छ, एनलार्ज पोर्सहरू छ, नाइसिनामाइड सेरम लगाउने बेस्ट सेरम चाहिँ होइन। अनि त्यसपछि थोरै अब धेरै त होइन, अलिअलि रिङ्कल पर्न थालेछ तर ड्राई स्किन छैन तपाईँहरूको होइन। अनि त्यस्तो छ भने रेटिनल लगाउने, रेटिनलले फाइन लाइन्सहरू कम गराउने हो। रेटिनल भन्ने सेरम चाहिँ राति मात्रै लाउने, बिहान लगाउनु भयो भने चाहिँ घाममा एक्सपोज हुँदा झन् फेस अझै ट्यानिङ बनाउँछ है, घामसँग रियाक्ट गरिदिन्छ। डार्क स्पटको लागि पनि यस भिटामिन सी। सो अब यति नै, अहिले चाहिँ म यति नै भनेर अब म अफ हुन्छु होइन। हजुरहरूलाई अरू नै केही क्वेसन छ भने चाहिँ हामीलाई पेजमा मेसेज गर्नु होला। हामीहरू राति नसुतुन्जेलसम्म पेजमा मेसेज चाहिँ हामी रिप्लाई गर्छौँ, तर फोन कल चाहिँ राति नगरिदिनु होला होइन। सो फोन नम्बर छ भने चाहिँ अब वर्किङ आवरमा फोन गर्नु होला, राति फोन उठाउँदैनौँ हामी। सो पेजमा चाहिँ मेसेज हामी, मैले भनिहालेँ, ननिदाउन्जेलसम्म नै गरिरहेको हुन्छौँ। सो अरू केही क्वेसनहरू छ भने चाहिँ पेजमा सुजी मेकअप स्टुडियो भनेर छ होइन, त्यहाँ मेसेज गर्नुभयो हुन्छ। सर्च गर्दा पाउनु भएन भने चाहिँ यहाँ टिकटकको अकाउन्टमा मैले मेरो पेज लिङ्क पनि गरिदिएको छु, त्यहाँ हेर्नु होला। अनि अब वर्कसपको बारेमा जो भर्खर जोइन हुँदै हुनुहुन्छ, वर्कसप के हो भनेर भर्खरै थाहा पाउँदै हुन्छ भने चाहिँ मैले भिडियो बनाएर राखिदिएको छु, प्रडक्टहरू राम्रोसँग क्लियरली देखाएर राखिदिएको छु है।
त्यो हेर्नु होला अनि अब म भोलि आउँछु लाइभ दिउँसो आई गेस दिउँसोतिर आइरहेको हुन्छु सो इन्स्टाग्राममा फलो गर्नु भएको छ भने चाहिँ कति बजी लाइभ आउँछु भनेर तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ यति नै भन्दै अहिले 306 जनाले हेरिरहनु भएको छ थ्याङ्क यू सो मच यत्रो बेरसम्म हेरिदिनु भयो जो चाहिँ कन्टिन्युस अगाडिबाट हेरिरहनु भएको छ भर्खरै जोइन हुनुहुने भर्खरै फलो गर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद अनि त्यसपछि 1.9K लाइक्स देख्दैछु मैले अनि थ्याङ्क यू सो मच म भोलि फेरि आउँछु लाइभ अब अरू क्वेसनहरू केही छ भने चाहिँ मलाई मेसेज गर्नुभयो हुन्छ है त बाई बाई थ्याङ्क यू फर